यहाँ सबैलाई नमस्कार। अनि मेरो यो कुरा सुन्ने सबै दर्शकहरूमा पनि मेरो अभिवादन। भानुभक्त भन्ने बित्तिकै यो पहाडी क्षेत्रमा एउटा के कुराको सम्झना आउँछ भने हाम्रो समाजलाई सङ्गठित बनाएर सङ्गच्छध्वं सम्बद्धध्वं भन्ने कुरा सिकाउने पहिलो व्यक्ति भानुभक्त हुन्। उनले अरू पनि धेरै संस्कृत भाषामा लेखिएका ग्रन्थहरू थिए। तिनीहरूमध्ये रामायणलाई नै छान्नुको अर्थ के थियो भनेदेखि रामायणमा विभिन्न जात जातिहरू अलग अलग आफ्नो आफ्नो काम गरेर आफ्नो आफ्नो व्यवसाय गरेर बाँचेका थिए। तिनीहरूलाई सङ्गठित भएर राष्ट्रबोध, संस्कार, संस्कृति सिकाउने किसिमको ग्रन्थ त्यही रामायणमै उनले पाए। अनि अर्को कुरा, दाजुभाइमा परस्पर प्रेम, आफ्नो सहयोगीहरूको चयन इत्यादि गरेर कसरी अगाडि बढ्नुपर्छ त्यसको निम्ति पनि रामायणले मार्गदर्शन गरेको छ। त्यस्तो ग्रन्थलाई नेपाली भाषामा ल्याएर हामी सबै नेपाली भाषीहरूलाई सङ्गठित बनाउने काम भानुभक्तले गरेको हामी पाउँछौँ। त्यसैले गर्दा भानुभक्तलाई अरू पनि उनीभन्दा अगाडि पनि धेरैजनाले लेखिसकेका थिए। इन्दिरा विद्यारण्य केसरी, वसन्त शर्माहरू जस्ता धेरै कविहरू थिए। तर पूर्ण रूपमा सफल भएको कवि नेपाली भाषामा भानुभक्त नै भएको हुनाले उनलाई आदि कवि पनि भन्ने परम्परा चलेर आएको छ। ती भानुभक्तको 208औं जयन्ती यस वर्ष हो र यो 13 जुलाईमा हामी भानुभक्तको 208औं जयन्ती मनाउँदैछौँ। यसभित्र सिक्किममा त यो पहिलादेखि नै मनाउँदै आएको चलन हो, परम्परा हो। प्रत्येक सिक्किमेले चासो दिन्छन् र उनीहरूकै सहयोगमा भानु जयन्ती राम्रो प्रकारले मनाउँदै आएको थियो। यसपालिको कार्यक्रममा चाहिँ के बेसी छ, के कार्यक्रम हुन्छ त्यसबारेमा जानकारी दिनु पनि आजको यो पत्रकार सम्मेलनको एउटा कर्तव्य बन्न जान्छ। हामीले यस वर्ष सर्वप्रथम त माथि भानुभक्तको प्रतिमा भएका ठाउँमा, जुन भानुभक्तको प्रतिमा यहाँहरूको जानकारीको लागि भनौँ, विश्वमा सबभन्दा पहिला पूर्णाङ्ग भएको भानुभक्तको प्रतिमाको स्थापना सिक्किममै भएको थियो र प्रत्येक सिक्किमेले त्यसमा सहयोग गरेको हामी पाउँछौँ। अनि त्यस ठाउँमा पार्क त्यतिबेरै बनिएको थियो, तर त्यसको सौन्दर्यीकरण भएको थिएन। प्रत्येक वर्ष त्यहाँ तिरपाल लगाउनु पर्ने अनि भानु जयन्तीका दिन भिज्दै त्यहाँ जानुपर्ने, यो सबै देखेर वर्तमान सरकारले होइन एउटा स्थायी साधन बनाउनुपर्छ भन्ने उद्देश्यले यस वर्ष सरकारले विभागको बिल्डिङ विभाग मार्फत एउटा हाम्रो छादन तयार गरिदिएको छ, बस्ने ठाउँ बनाइदिएको छ र त्यसको उद्घाटन पनि 13 तारिकका दिन हुनेछ। सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट यसको उद्घाटन हुनेछ र त्यसपछि हामी त्योभन्दा अगाडि नै विभिन्न स्कुलहरूलाई, विद्यालयहरूलाई हामीले पत्र पठाइसकेका छौँ। तपाईहरुका विद्यार्थीहरूबाट रामायण पाठ र कविता प्रतियोगितामा भाग लिने सूची पठाइदिनुहोस् भनेर हामीले भनेका थियौँ। स्कुलबाट कविता चाहिँ आफै प्रतियोगिता गरेर दुईवटा सफल साहित्य कविताहरू चाहिँ यहाँ प्रतियोगिताका निम्ति पठाइदिन्छन् र त्यसबाहेक अरू स्वतन्त्र कविहरूका कविताहरू पनि हामीले आह्वान गरेका छौँ, जो हामी कहाँ आइसकेका छन् र 2 तारिकसम्ममा त्यो दिनुपर्ने थियो, आइसकेका छन् र तिनीहरूको कविता प्रतियोगिता 9 तारिक जुलाई 9 तारिकका दिन शनिबारको दिन हामी सुरु गर्छौँ। त्यसै दिनबाट भानु जयन्ती 208औं भानु जयन्ती समारोहको कार्यक्रमको सुरुवात हुन्छ। अनि दोस्रो दिन 10 तारिक
रामायण पाठ प्रतियोगिता हुन्छ। त्यसमा पनि विभिन्न विद्यालयहरूबाट आउने विद्यार्थीहरूले प्रतियोगितामा भाग लिन्छन् र साथै स्वतन्त्र रूपले पनि हाम्रा समाजका कतिपय रामायण पाठ गर्न इच्छुक व्यक्तिहरू छन्, उनीहरू नाम दिइसकेको छ। उनीहरूको रामायण पाठ त्यस दिन हुनेछ 10 तारिक र 9 तारिक र 10 तारिक। यी दुईटा प्रतियोगिता पछि 11 र 12 तारिक हामी अरू कार्यक्रम गरेर 13 तारिकका लागि सुहाउँदिलो बनाउँछौँ। अब 13 तारिकको दिन हामीले विभिन्न ठाउँबाट प्रतिनिधिहरू बोलाएका छौँ। राष्ट्रिय स्तरबाट, अन्तर्राष्ट्रिय स्तरबाट पनि, विदेशबाट पनि हामी कहाँ प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, विद्वानहरू आउँदै हुनुहुन्छ। उहाँहरू 12 तारिक आइपुग्नुहुन्छ र हामीले उहाँहरूलाई रिसिभ गरेर उहाँहरूलाई लिएर चाहिँ विभिन्न ठाउँमा होटलहरूमा राख्ने बस्ने व्यवस्थाहरू मिलाउनु परेको हुनाले 12 तारिक हामी त्यसमा व्यस्त हुन्छौँ। र 13 तारिकको दिन बिहान 9:30 बजे भानु उद्यानमा त्यस भवनको उद्घाटन साथसाथै भानुभक्तको प्रतिमामा माल्यार्पण गर्ने र त्यसपछिबाट कार्यक्रम सुरु गर्ने हामीले सोचेका छौँ। र त्यो माल्यार्पण पछि शोभायात्रा सुरु हुन्छ। यस वर्षको शोभायात्रामा के राखेका छौँ भनेदेखि भोटिया, लेप्चा, नेपाली तिनै जातिले एक-एकवटा ट्याब्लु बनाउने र त्यसदेखि अतिरिक्त अरू पनि, यो चाहिँ तीनवटा चाहिँ भयो हाम्रो मौलिक, जो चाहिँ साहित्य परिषदको तर्फबाटै भनौँ अथवा यो यसपालिको भानु जयन्ती समारोह समितिकै तत्त्वावधानमा यी तीनवटा ट्याब्लुहरू हुनेछन्। त्यसदेखि अतिरिक्त अरू कतिपय स्कुलहरूले, स्वयंसेवी संस्थाहरूले, कसले पनि त्यहाँ भाग लिन्छन्, प्रतियोगितामा भाग लिनेछन्। तिनीहरूको मूल्याङ्कन हुनेछ र बेलुका तिनीहरूलाई जो प्रथम, दोस्रो, तेस्रो हुनेछन् हामी पुरस्कृत गर्नेछौँ। त्यसपछि त्यो सँगसँगै विभिन्न जात जातिका आफ्ना आफ्ना जातीय पोसाक लगाएर आएर विविधतामा एकताको प्रतीक बनाएर विभिन्न जातका छौँ तर हामी सबै नेपाली भाषी सिक्किमे हौँ भन्ने एउटा प्रतीक प्रस्तुत गर्ने हाम्रो जमर्को छ, सबैजनाको जमर्को छ। यस कुरालाई यहाँ बस्ने 21 जाति रहेछौँ, ती 21 जातिकै प्रतिनिधिहरू आएर सभा गरेर हामी यस्तो किसिमको कार्यमा सहभागी हुन्छौँ भनेर उहाँहरूले पनि स्वीकृति दिइसक्नु भएको छ। र त्यसले गर्दा अवश्य नै पनि ती सबै प्रतियोगीहरू आउनेछन् र सुन्दर शोभायात्रा बन्नेछ। त्यो शोभायात्राको मार्ग भानु उद्यानबाट भएर एमएलए होस्टल हुँदै बजारसम्म पुगेर बजारबाट फर्किएर आएर मनन भवनमा यसको समाप्ति हुन्छ र त्यसपछिबाट हामी कार्यक्रममा प्रवेश गर्छौँ मनन भवनभित्र। त्यस मनन भवनभित्र हामीले के नयाँ काम गरेका छौँ त यस वर्ष भन्दाखेरि सधैँ झैँ विभिन्न पुरस्कारहरू त हामीसँग छँदैछन्। प्रतियोगिताका पुरस्कारहरू, प्रतियोगिताको सबै घोषणाहरू त्यहाँ हुनेछ। तर यसपालि थप हामीले के गरेका छौँ भनेदेखि भोटिया भाषा र लेप्चा भाषा पनि नेपाली भाषा सरह प्रगतिशील बनेर गएको र एमएसम्मको पाठ्यक्रममा यो पुगिसकेको हुँदाखेरि यसका सिक्किमे लेखकहरू जसले भोटिया भाषामा धेरै काम गरेको छ अनि लेप्चा भाषामा धेरै काम गरेको छ, यस्ता दुईजना भोटिया भाषा र लेप्चा भाषाका विद्वानहरूलाई पनि हामी अभिनन्दन गर्दैछौँ। त्यसदेखि अतिरिक्त यसपालि श्रीमान खाण्डुजीले पद्मश्री पुरस्कार प्राप्त गर्नुभएको छ, सम्मानित हुनुभएको छ पद्मश्रीले। उहाँको विशेषता चाहिँ के हो भनेदेखि थाङ्का, जो सिक्किमको एउटा सांस्कृतिक पारम्परिक चित्रकला हो, त्यसमा उहाँले दक्षता हासिल गरेर पद्मश्रीले विभूषित हुनुभएको छ। उहाँलाई पनि साहित्य परिषदले यो भाषा, यो नेपाली साहित्य परिषद साथै भानु जयन्ती समारोह समितिले सम्मान गर्नेछ। यस अतिरिक्त हाम्रा विभिन्न श्री, भाषाश्री, साहित्यश्री, नाट्यश्री, अभिनयश्री, नृत्यश्री आदि गरेका 6वटा श्रीहरू छन्। ती श्रीहरूको पनि हामी त्यसै दिन चयन भइसकेको छ, उहाँहरूलाई पुरस्कृत गर्नेछौँ।
त्यसदेखि अतिरिक्त हाम्रो मुख्य कार्यक्रम भनेको यस वर्ष गत वर्ष 2021मा हाम्रो सबै यथावत चलिरहेको बेलामा कोरोनाको यस्तो प्रकोप आइलाग्यो कि हामीले केही पनि गर्न सकेनौँ। एकजना दुईजना मान्छे पनि भेला हुन नसक्ने स्थिति आयो। त्यसले गर्दा हामीले बन्द गरेर राख्यौँ। गत वर्ष 2021मा नेपाली साहित्य परिषद र 2007औं भानु जयन्ती समारोह समितिकोले श्रीमती दिलकुमारी भण्डारी जो पूर्व सांसद हुनुहुन्थ्यो अनि उहाँ भाषा सङ्ग्रामको एकजना वरिष्ठ सङ्ग्रामी हुनुहुन्थ्यो, जसको अन्तिम ठाउँमा पुगेपछि उहाँको प्रयासले यस भाषाले मान्यता पायो र उहाँलाई यस वर्षको भानु जयन्ती समारोह समितिको माध्यमले नेपाली साहित्य परिषदले भानु पुरस्कारद्वारा सम्मानित गर्ने भएको छ। पोहोरको सालको कुरा हो। पोहोर गर्न नसकेको हुँदाखेरि यस वर्ष उहाँलाई हामी सम्मानित गर्ने भएका छौँ र उहाँ सम्मानित हुँदाखेरि विभिन्न ठाउँका प्रतिनिधिहरूले पनि हामी पनि त्यसमा उहाँलाई खदा अर्पण गरेर माल्यार्पण गरेर हाम्रो सम्मान जनाउँछौँ भनेर भनेको हुँदाखेरि उहाँहरू पनि आउनुहुँदैछ। अनि यस वर्षको 2022को भानु पुरस्कार हाम्रा समृद्ध लेखक अनि समालोचक साथै अनुवादक र कोशकार एउटा सुन्दर कोश यस्तो तयार पार्नु भएको छ जसको विषयमा प्रज्ञा प्रतिष्ठान नेपालका विद्वानहरूले त्यसको विमोचन गरेका दिन भन्नुभएको थियो। यो चाहिँ कुनै पनि मिसनले सुरु गरेको भए 2 करोडसम्मको खर्च लाग्ने यत्रो ठुलो काम एक्लै गर्नुभएछ। उहाँलाई बधाई भनेको मैले सुने र त्यस्तो किसिमको कार्य गर्ने श्री केएन शर्मालाई यस वर्षको भानु पुरस्कारले हामी सम्मानित गर्न गइरहेका छौँ। यो हाम्रो यस वर्षको मूलभूत कार्यक्रम हो। यसमा सम्माननीय मुख्यमन्त्री महोदय मुख्य अतिथि बन्नुहुनेछ भने विभिन्न राष्ट्रहरूबाट आएका विद्वानहरू र हाम्रा स्वदेशका विद्वानहरूको समागम हुनेछ र साथसाथै हाम्रो तीनै जातिको प्रतीक स्वरूप भोटिया, लेप्चा, नेपाली यी तीनै जातिको मिश्रित एउटा सांस्कृतिक कार्यक्रम पनि त्यहाँ हुनेछ। त्यस अतिरिक्त रामायण पाठ जो प्रथम हुन्छ प्रतियोगितामा, उसको रामायण पाठ पनि हुन्छ। कविता पनि त्यस दिन प्रस्तुत हुन्छ किनभने कविको जयन्ती हो। र यस्तो प्रकारले यस वर्षको भानु जयन्ती हामी भव्यताका साथ सद्भावनाका साथ हामी मनाउने प्रयासमा छौँ। यस प्रयासलाई हामी विश्वस्त छौँ तपाईहरू सबैले सधैँ झैँ सहयोग र समभागिता जनाउनु हुनेछ। यद्यपि हामीले एउटा के काम गरेका छौँ भनेदेखि यो साहित्य परिषदको सानो प्रयास हो। हामीले केही निमन्त्रणा पत्रहरू हाम्रा विशिष्ट व्यक्तिहरू कहाँ पुर्यायौँ र हाम्रा निम्ति साहित्य परिषदका निम्ति सबैजना विशिष्ट हुनुहुन्छ र तर प्रत्येकका घरमा हामीले यो निम्तो पुर्याउन सकेनौँ र यसै माध्यमले के पनि गर्न चाहन्छौँ भने तपाईहरू प्रत्येकलाई हाम्रो हार्दिक स्वागत। तपाईहरू आएर यो कार्यक्रमको शोभा बढाइदिनुहोस् र हामीलाई पुनश्च यस्ता कार्यक्रमहरू गर्ने आँट र योगदान दिनुहोस् भनेर हामी विनम्र प्रार्थना पनि गर्छौँ। र हाम्रो यस वर्षको भानु जयन्तीको संक्षिप्त विवरण मैले यहाँहरूलाई भने। अब यहाँहरूलाई लागेका कुनै प्रकारका प्रश्नहरू छन् भनेदेखि त्यसको पनि उत्तर दिन हामी प्रयास गर्छौँ। यस वर्ष अन्तर्राष्ट्रिय भन्नाले नेपालबाट प्रज्ञा प्रतिष्ठानका उपकुलपति र त्यहाँका प्राज्ञहरू 4-5 जना आउँदै हुनुहुन्छ अनि बर्माबाट एकजना प्रतिनिधि आउँदै हुनुहुन्छ र थाइल्यान्डबाट पनि प्रतिनिधि आउँदै हुनुहुन्छ विदेशबाट भनेको। अनि हामीले भुटानबाट पनि निमन्त्रणा पठाएका छौँ। आशा गरौँ त्यतिन्जेलसम्ममा उहाँ आइपुग्नु भयो भनेदेखि हामी स्वागत गर्छौँ। नेपाल, बर्मा र थाइल्यान्डबाट चाहिँ हामीले स्वीकृति पाइसकेका छौँ। हामीले नाम छापिसकेका छौँ। उहाँहरू हामीले किन भनेदेखि हामी स्वयं पनि त्यत्रो
भोटिया भाषा लेप्चा भाषाका साहित्यमा पारङ्गत छैनौँ। त्यसैले गर्दाखेरि भोटिया भाषा संस्था र लेप्चा भाषा संस्थालाई हामीले निवेदन गरेका थियौँ, तपाईँहरूले भोटिया भाषाका उत्कृष्ट लेखक जसले धेरै काम गर्नुभएको छ अनि लेप्चा भाषाका उत्कृष्ट लेखक जसले धेरै काम गर्नुभएको छ उहाँको नाम हामीलाई सूचित गरिदिनुहोस्, हामी उहाँलाई सम्मान गर्छौँ भन्दाखेरि उहाँहरूले नाम पठाइसक्नु भएको छ। हामीसँग त्यो उहाँहरूको नाम छ। कन्फर्म भइसकेको छ। दोर्जी रिन्सिन भोटिया भाषाबाट र ओटी लेप्चा भाषाबाट उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। भाषा गौरव सम्मान, यो सम्मानको नाम चाहिँ भाषा गौरव सम्मान भनेर हामी सम्मानित गर्दैछौँ उहाँहरूलाई। अनि अब यो भाषा गौरव सम्मान हाम्रो निरन्तर चलिरहनेछ। प्रत्येक भानु जयन्तीमा हामी यी दुईटा हाम्रा भाषाका विद्वानहरूलाई सम्मानित गर्दै जानेछौँ। यो चाहिँ यसो छ, नेपाली भन्नाले एउटा बृहत रूपमा नेपाली भाषा हो। त्यसका सहयोगी भाषाहरू चाहिँ तामाङ, राई, मगर, गुरुङ, लिम्बू इत्यादि यी भाषाहरू चाहिँ नेपालीभित्र नै हामीले गन्ती गरेका छौँ। त्यसले गर्दाखेरि अरू भाषालाई हामी नेपाली भाषाकै रूपमा लिएर त्यसलाई अर्को तवरले हामी सम्मान गर्न सक्छौँ। तर अहिले चाहिँ भोटिया लेप्चा भाषालाई मात्रै हामीले लिएका छौँ। आउने समय त कस्तो हुन्छ त्यो समयले बताउँछ। अहिलेलाई चाहिँ हामीले यी तीनवटा भाषालाई चाहिँ सबै नेपाली भाषीहरूलाई नेपाली भाषा भनेर र भोटिया भाषा र लेप्चा भाषा भनेर दुईटालाई लिएका छौँ।